बाटोमा हिँड्नुपर्छ पोथीको कचकचले मलाई थाहा छ आज चिया खाने भयो फेरि धेरै रङ भयो एकछिन बिस्कुटा बाट्यो अनि भोलि पाउँ चिटोसँग हुन्छ एकखेल खानु बोलेपछि चिया खा बेचेमा खाइसक्यो ए ढुङ्गो हिजो जाँतोले त मेरो कम्बरै भत्केछ ए ल के हुने अब कति अब चाहिँ गोठाला त्यसो दिन पनि हाँस्छ ठिक लाग्छ त्यसै कोसेली ल्याइदिएको नि नादिन्छको वालुवा पैसा वालिन खोले चिनी पाऊ मलाई खुइसा नै चिनीमा लुए ल ओके बाबा यहाँ चिनी हाल्नु नि त अब चाहिँ खोले लिन्छ पोट पनि ढाड दुखेर यहाँको तलको रोप्दा दुम्सी अब अलिक मैले दुम्सी पैसालाई बैसालाई पनि खोट्टाले खाने हो आफ्नो हो मैले रोपेको खानु पाउँदिनँ दुम्सी आओस् सुम्सी आओस् भएर खानु जानु सक्दैन त्यो भएर हेरेर निकालेर उसिने खाएको रहेछ एकपल्ट खानेको छैन खोलेन चोक्टा चाहिँ बेला घाँस दिने अब को खान्छ म चाहिँ अब भिडमा छ भिडभित्र चामनैबाट मान्छेलाई भिजो दिनुपर्छ एउटाले यसरी धुनु भयो चामल बोक्न म थुक्पा बोक्छु भनेको बोक्न सबै यो फोहोरहरू गर्नु अक्कल छिँदैन ठोकियो म त हो चाहिँ ठोकिँदैन
के हो यस्तो ए हिजो पाना चाहिँ कोरेर चाहिँ पाना चाहिँ कोरेर हातहरू यस्तो छ कालो न कालो यताउँदेखि काटेर गुन्डेस छ के हो कि सिम्बलको खोर हो कि ढुक्कै यहाँ सिलो भनिहाले औषधि अनुसारेर मैपट्टि गएको मेरो तिम्रो के सबैको काटेको नानीको त राम्रो थियो नि त्यो स्कुल जाँदा देखेन भिडियोमा दुईपट्टि बाटिदिन्थे जान्थ्यो कुरा गर्नेमा चाहिँ गएर चित्त साथीको मुखहरू चितिदिनुको चप्प चलिन्छ हौ दाबी छ मलाई कभी हो चलो और अब जे ठाउँ छ ल यो जाँदा कति चाहनु बस्दैन लु छोरा रहेछ धेरै फुलकुमार कक्षे यति हुँदो रहेछ भोटको अलिकति बढी 4 5 सुरु त्यसको मजा लाग्छ भने चल भारी खुली एकचोटि लिएको भएको यति थियो भने यहाँ भोलि बसेर पुरा आउनु पर्यो हात धुन के मेरो चाहिँ पैसा कमाउनु नेपाल
कुमार क्या अलिसि राखेको के नि यतिमा पढ्नुहुन्छ खानाले खेल्नु जान त्यो ढाँचामा धानी उक्तमा त हुने तँलाई के थाहा ल आइमामले के थाहा त्यसो नक्कल मलाई लक्कन त्यो पल्लो त म त मन नपरेको लक्कन छोरा किनेको मैले 1000 रुपियाँ थाहा छ सधैँ म होला छोरा के भयो त के राख्छन् न लु पसिना पनि त कस्तो बाङ्गो हुन्छ त्यो कोपी छ यहाँ लामो ठाउँमा खानुमा चिरौटो यो उम्रेको रहेछ यहीँ कति हेरेको थियो यो पनि हो चिरौटो अनि हो चिरौटै अनि मसिनो पोला गर्छ पनि हो चिरौटो यो पनि चिरौटो हो झट्ट चाहिँ मेरो मुखै तितो भयो माको बाजा यहाँ त नल्याउनु खोजेको पनि तिमीले गर्नुहोस् नि गरेको ठाउँहरू फेर्दै हुन्छ कोही बेला नाम छ मेरो पनि नाम त छ गाउँमा त अचाराएसी नुकी अचाराएसी ने सुरज आइज सुरी आइज बिलिज्यू भात खानु बाटमा हुने पाएन आइज बिलिज्यू नमस्कार छ मेरो सुरज आइज
लाऊ ल खाना खाऊ भाइ मन तारे उजेले बनाएको अरे के भात ठन्डा होइन नङ्का मन तारे भनेको रातैभरि उजेलेसँगै बनाएको अरे के वैसे भात खाऊ भनेको हो तर त्यो चाहिँ अब म तँ चाहिँ कुन भाइ भनेर सोधेको जस्तो लाग्यो क्या चाहिँ मन तारे कि मन तारे भनेकै मौरी आउनु थाल्छ मौरी कहाँ पो धुवा आयो फेरि यस्तो के निकाल्यो भने अब त्यसो भने कामबाट पनि देख्दैन नि सुतेको मानिसहरूको हुन्छ अनि सास नानी छोएको गर्ने सेतो प्लास्टिक त्यो भातले पानी दिनुहोस् है पानी हक्नु सक्छ के गर्नु घाँस चाहिएको अर्को साथमा रुम दिएर साथ बिचमा काम गर्नु त्यहाँ दिँदैन काम